यो फसाएले हामीलाई, यो फसाउने काम जुन प्रकारले म्यानेजमेन्टले गर्यो, यो अन्य माने गभर्मेन्टले गर्यो, गभर्मेन्ट त जनताको लागि बोल्नु पर्ने हो, गभर्मेन्ट मालिकको लागि यति दर्दी भएर किन बोल्छ? कि अब लडाइँ खालि मालिकको लागि होइन, अब लडाइँ सरकार विरोधी लडाइँ पनि। हामीले यो श्रमिक भवनमा आएर यहाँ हामीले श्रमिकले न्याय पाउँछ भनेर आएको मिटिङमा यो मालिकको सरकारको मिली भगत भयो यहाँ। मालिकको सरकारले मिली भगत गरेर जबरजस्ती आज सरकारले हामीलाई 16% थोप्दैछ। भोलि पनि श्रमिकहरूले सबै श्रमिकले दोकानमा काम गर्दैन भोलि पनि, जबसम्म मालिकले 20% बोनस दिँदैन तबसम्म हामी काम गर्दैनौँ। दिनभरि हामी भर्ना गरेर मेरोमा घेराउ गरेर बस्छौँ हामी। अनि भोलि हामी दार्जिलिङमा भोलि पाँच जुलुस निकाल्नुपर्छ, सबै सबै श्रमिकहरूले आफ्नो आफ्नो खाना बोकेर भोलि दार्जिलिङमा आउनुपर्छ। भयो यो हामीलाई अन्याय भयो, अत्याचार भयो, किनभने यो श्रम विभागले हामीलाई न्याय दिनु पर्ने हो कि मालिकलाई न्याय दिनु पर्ने हो? हामीलाई न्याय दिनु पर्ने कि मालिकलाई न्याय दिनु पर्ने? हामीले जबरजस्ती गर्दै थियो, हामीले मुखको अगाडि राखेर हेरेर पनि, तर यिनीहरूले बदमासी गरेर सबैतिर सर्कुलेट गर्थ्यो ताकि युनियन बदनाम होस्, ताकि तर लेबरहरूलाई माने एकदम डिभाइड होस् भनेर हामीले अहिलेसम्म पर्ख्यौँ। हामीले भन्यौँ आठवटा युनियनले 20% छ, तिम्रो एडभाइजरी 20% छ कि छैन भनेर सोध्दा उनीहरूले छैन भन्यो। कति भन्दाखेरि अहिले अफिसियली भर्खर भने हामी 16% एडभाइजरी, हामीले मुखको अगाडि 16% हामी मान्दैनौँ, 20%भन्दा कम्तीमा जाँदैनौँ। अनि हामीले डिक्लेयर गरेको छौँ कि अब लडाइँ खालि मालिकको लागि होइन, अब लडाइँ सरकार विरोधी लडाइँ पनि। हामी भोलिदेखि सबै बगानहरूको कहीँ पनि क्यालकुलेट गर्न दिँदैनौँ, बोनस पस्नै दिँदैनौँ कहीँ पनि क्यालकुलेट। यो फसायो नि हामीलाई, यो फसाउने काम जुन प्रकारले म्यानेजमेन्टले गर्यो, यो अन्य माने गभर्मेन्टले गर्यो, गभर्मेन्ट त जनताको लागि बोल्नु पर्ने हो, गभर्मेन्ट मालिकको लागि यति दर्दी भएर किन बोल्छ? त्यही जग्गा उभिएर हामीले भोलिदेखि कहीँ क्यालकुलेट गर्न दिँदैनौँ। दुई नम्बर हुन्छ, भोलि जहाँ जसरी जसले आन्दोलन गर्दैछ गर्दैछ, बाँकी आन्दोलन हामी दार्जिलिङमा ठुलो जमाइ गरेर भोलि गान्धी जयन्ती त्यो दिनदेखि भोलि मालाय पनि हो, त्यहीँनिर हामी अरू हडताल लडाइँको सुरुवात गर्छौँ। तर जनमेला शक्ति प्रदर्शन, मजदुरको शक्ति प्रदर्शन हामी गर्छौँ। हामी आठवटा ट्रेड युनियनभित्र छौँ, तर त्यो बाहिर पनि ट्रेड युनियन लडाइँ गर्दैछ, तपाईँहरू हुनुहुन्छ, सबै मिडिया छ। अहिले हामी एकअर्काको दुश्मन होइन, अहिले अब मालिक दुश्मन थियो, अब सरकार पनि हाम्रो पक्षमा नगएपछि मालिक र सरकारको विरोधमा इक्वली लडाइँ गर्ने जग्गामा हामी आज आठवटा ट्रेड युनियन साथै बाहिर आउट अफ ट्रेड युनियन हाम्रो त्यो कम्पल्सनमा गएको छ।